कहिले पनि थिएन, अब बालेन्सा भएन भने अब आउने आउँदा पनि आउँदैनन्, त्यही भन्छु म चाहिँ उहाँ बालेन्सालाई एकदम पाँचवटा हाल्छु म भोट। कसरी नबिटिनको लागि आएको उहाँहरूले चाहिँ के भनेको छ भने अब नबिटिन सक्यो अब के गर्ने होला भनेर उहाँहरू चाहिँ अलिकति चिन्तित भइरहेको छ। महानगर पिता भएर काम गर्नुभएको छ, जनता पनि खुसी हुनुहुन्छ। म यशोदा राउत होइन, यहाँ म यही सरसफाइ हेर्न आएको हो। एकदम राम्रो, एकदम एकदम राम्रो भइरहेछ। अब यहाँनिर खाल्टाखुल्टी थियो, पानीहरू सब जम्थ्यो, अब अहिले यो चाहिँ नि सबै एकदम राम्रो तरिकाले भइरहेछ, अहिले पिच भइरहेछ। अब छिटो चाहिँ नि यो अब त्यो हाम्रो मङ्गल राखेको ठाउँमा अलिक छिटो गरिदियो हुन्थ्यो, यही मात्रै हो, अरू त एकदम तीव्र गतिले भइरहेछ। एकदमै अप्ठ्यारो छ नि, यो सफा नहुँदा त धेरै अब त्यो मान्छे बगाएर ल्याउने यहाँ दुनियाँ फोहोर फाल्ने दुनियाँ भइरहेछ नि त। जस्तो यहाँ तलको जस्तो हाम्रो यहाँ पनि यो ढल छाप्दियो भने हामीलाई धेरै राम्रो हुन्थ्यो क्या। अब किनभने कोही मान्छेहरू राति आउलान, जाँडखाँडा ढल्लान, ओर्लान, पल्टेलान, होइन। अब यतिमा त अहिले यो पो सानो खोलो छ, पछि कत्रो ठुलो खोला आउँछ, यहाँ ठुलो आउँछ त यो यहाँ भरिको आउँछ। पहिला पहिला मान्छे पनि बगाएको हो यहाँ, होइन। अब त्यो त्यो नहोस् भन्नको लागि चाहिँ हामीलाई यहाँ चाहिँ ढल छापेर पिच गर्दै हुन्थ्यो। गरेका सम्पूर्ण कामहरूप्रति तपाईँ सन्तुष्टि हुनुहुन्छ? एकदमै, अहिले त धेरै सन्तुष्टि, अहिले त धेरै राम्रो गरेछ, ए एकदम तिर्व गतिले राम्रो गरिरहेको छ। पहिला सन्तुष्टि हुनुहुन्थ्यो? पहिला त थिएन नि, पहिला कहाँ हुनुहुन्थ्यो त्यस्तो, अहिले चाहिँ धेरै राम्रो भएको छ। हजुर, राम्रो भएको यो गरिदियो हुन्थ्यो, यो ठाउँमा यस्तो गरिदिएखेरि यहाँ एकदम सुन्दर देखिन्थ्यो, अझै विकास हुन्थ्यो भन्ने के छ तपाईँलाई? अब विकास त त्यही हो, अब यही यही ढलेर छोपिदियो भने थियो, अब अरू विकास त के अब गर्ला नि सरकारले, के अब काम नपाएकोलाई कामहरू यताउता दिलाइदिएर गरेदेखि वडामा आएको बजेटहरूले अब यसो महिलाहरूलाई यताउति केही उद्योग सुद्ध केही ल्याइदिए हुन्थ्यो, त्यही त हो नि सबै, यही त ऊ छ नि, के छ र। अब हामीले दुई चार पैसा कमाएर गर्न पाए हुन्थ्यो, बुढाबुढी यताउति सबैको लागि यता केही भए हुन्थ्यो भने यही हो। उहाँहरूलाई अब अहिले त धेरै धेरै धन्यवाद, अहिले एकदम राम्रो गरिरहनु भएको छ, अब यस्तै गरी तीव्र गति गरेर यस्तो काम बढ्दै जाओस्। उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। मेयर बालेन्साज्यूलाई तपाईँको सुझाव के छ? एकदम एकदम धेरै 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 प्रशंसा, उहाँको त गनेर गनिन नसक्नुको प्रशंसा। थिएन, कहिले पनि थिएन, कहिले पनि थिएन, कहिले पनि थिएन, अब बालेन्सा भएन भने अब आउने आउँदा पनि आउँदैनन्, त्यही भन्छु म चाहिँ उहाँ बालेन्साले एकदम पाँचवटा हाल्छु म भोट, एउटा होइन पाँचवटा हाल्छु। मिडियामा देखेको कुरामा त धेरै ठाउँमा भएको मानवहरूबाट देखिन्छ, यो म जाने 32 वटा हो, 32 वटाको समन्वयमा अहिले यो हाम्रो नाला सफा गर्ने काम भएको छ। काठमाडौँ महानगरपालिकाको वातावरण विभागले यहाँ कामदारहरू खटाइरहनु भएको छ, होइन, र यहाँ चाहिने इक्विपमेन्टहरूदेखि लिएर अरू औजार अपुग भएका सामानहरू चाहिने र यो डम्प गर्नलाई गाडी हाम्रो वडा नम्बर 32 नै व्यवस्थापन गरिरहेको छ। कामदारहरूको प्रतिक्रिया भइदियो भने कामदारको समय कति हो? अब उहाँहरूको प्रतिक्रिया त हामीले मिडियामा पनि सुने अनुसार चाहिँ नि हाम्रो चाहिँ नि यो श्रम रोजगारी अन्तर्गत छ, उहाँहरूले रोजगार पाउनु भएको छ, होइन, राम्रो कुरा हो। यसको समयावधि थपेर यसै गरी परिचालित गऱ्यो भने रोजगारी पनि हुन्छ, महानगर पनि सफा हुने काम हुन्छ, मेरो धारणा चाहिँ त्यस्तो देख्छु मैले। अहिलेसम्म कतिजना कामदारले काम गरिरहनु भएको छ? यहाँ त मलाई वातावरण विभागबाट जानकारी भएअनुसार 10 कामदार पठाउनु भएको छ। योभन्दा अगाडि पनि यस्तै मैले योभन्दा अलिकति माथि गराउँदाखेरि 15-20 टोलीहरू खटाइरहनु भएको छ। तपाईँ यहाँ लागिरहनु भएको कति समय जति? मैले यो निरन्तर काम गरेको जाने 75 सालदेखि नै समाजसेवामा म लागिरहेको छु। होइन, मतलब यो खुला सफाइको विषयमा यो त हाम्रो धेरै भएको छैन, लगभग हामी जनगुनासो आएपछि हप्ता 10 दिनमा हामीले यो क्लियर गर्ने काम गरेका थियौँ। यहाँ पहिला झारहरू उखाल्ने काम हाम्रो चाहिँ नि विपद व्यवस्थापनले गर्यो, एउटा टोली पठाउनु भएको थियो 12-15 जनाको, अब अहिले 10 टोली पठाउनु भएको छ वातावरणले, यो चाहिँ नाला सफा गर्ने। यसमा पनि काम गर्नेहरू पनि दुई ग्रुपका हुँदो रहेछन्, एउटा सरसफाइ गर्ने, झारहरू उखाल्ने, बाटोहरू बढार्ने काम हुँदो रहेछ भने एउटा नाला सफा गर्ने छुट्टै एउटा ग्रुप हुँदो रहेछ। समय कति घन्टासम्म हुन्छ काम? उहाँहरूले त बिहान हामीलाई त 7 बजेदेखि
काम उहाँहरुको समय भनेको 4-5 वर्षसम्म नि नसकुन्जेल निरन्तर गर्नुहुन्छ आज नभए भोलि गर्नुहुन्छ काम सम्पन्न नभइकन यहाँबाट जानुहुन्न काम गर्दा गर्दै यदि केही चोटपटक लाग्यो केही समस्या भयो भने त्यसलाई के चाहिँ हामी त तुरुन्त लाएर अब गर्न पनि रेस्क्यु के गर्न सकिन्छ त्यो गर्ने कुरा त हामी गरिहाल्छौँ नि खाजा खानाको व्यवस्था खाजाको लागि अब उहाँहरूले भन्नुभयो भने हामी चिया खाजा त्यो व्यवस्था गर्छौँ हामीले नै उहाँहरूले भन्नु पऱ्यो पानी होइन उहाँहरूलाई अहिलेसम्म हामीलाई चाहिँ नि बिहानको कहिले चिया पानीको व्यवस्था गरिदिनु भन्नुहुन्छ होइन यो हाम्रो अब सबैजना टोलका दाजुभाइहरू पनि यसमा सक्रिय भएर गरिदिनुहुन्छ हामी पनि गरिदिन्छौँ ज्यालाको के छ यो ज्यालाको कुरो चाहिँ महानगरबाट भएको कुरा हो होइन अब दैनिक अब त्यो उहाँहरू श्रम गर्नेहरूलाई नै सोध्नु होला किनभने यो त महानगरले नै गरेको हो श्रम ब्याङ्क रोजगारी अन्तर्गत के छ त्यो उहाँहरूलाई नै थाहा छ महानगरपालिकाको विषयमा रोजगारको विषयमा उहाँहरूको प्रतिक्रिया के छ उहाँहरूको धारणा सुन्दाखेरि सबैको खुसी नै हुनुहुन्छ उहाँहरूले काम पाउनु भएको छ तर यस्तो ठाउँमा गरेर पनि काम गरिरहनु भएको छ होइन रोजगारी भइदिएको भए त यो कुरो गर्नुहुन्थेन होला उहाँहरूले स्थानीय बासिन्दाहरू त प्रतिक्रिया त राम्रो छ नि राम्रो भएको कामको त प्रशंसा नै गर्नुहुन्छ उहाँहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालन साजीले के भन्न चाहनुहुन्छ मैले उहाँको अहिलेसम्म गरेर जुन एउटा चाहिँ महानगरको एउटा महानगर पिता भएर काम गर्नुभएको छ जनता पनि खुसी हुनुहुन्छ उहाँको यस्तै कामहरू अझ समन्वय गरेर विभिन्न वडासँग जनप्रतिनिधिहरूसँग समन्वय गरेर गरेको काम चाहिँ धेरै लाभदायक हुन्छ खोलामा जेसिबी सहित सबै काम रहनु भएको छ होइन जेसिबी हाम्रो 32 नम्बर वडाले नै यसको समन्वय गरेर व्यवस्थापन गरिदिएको हो है अब यहाँ चाहिँ जम्मा भएको खोरहरू चाहिँ कहाँ यो वेस्ट कन्सर्नलाई नै जिम्मा दिन्छौँ हामी हाम्रो मनोरा वेस्ट कन्सर्न भन्ने छ अहिले उसले नै यसको व्यवस्थापन गर्छ ऊ पनि लागिरहेको छ हामीसँगै जसरी यसरी जम्मा गर्नुभयो होइन यसको कति दिनपछि उठाउने अब यो अलिकति हिलो छ यो सुक्खा हुने बित्तिकै हामी उठाउँछौँ यसको लाग्ला अब पानी परेन भने 2-3 दिनमा हुन्छ पानी नपरेको समय पानी पऱ्यो भने 2-3 दिन लाग्न सक्छ हामीलाई होइन पानी परेन भने यो अलिकति सुक्खा हुने बित्तिकै हामी यसलाई तुरुन्त लगेर डम्प गरिहाल्छौँ तपाईँको परिचय मेरो सुमन थिङ तामाङ हो हजुर तपाईँ चाहिँ के गर्नुहुन्छ हामी चाहिँ यहाँ सरसफाइ हो सरसफाइ म चाहिँ सुपरभाइजर गर्छु त्यही हो यहाँ चाहिँ कस्तो छ कामदारहरूले चाहिँ राम्रोसँग काम गरिरहेको छन् के छ काम त तपाईँको एकदम राम्रो काम छ हिजो अस्ति चाहिँ तपाईँको अब 40-50 थियो अब उहाँहरूको चाहिँ म्याच सकिया भएर अब हाम्रो 10-11 छ उहाँहरूको चाहिँ 23 गतिसम्म छ अब त्यो 3 महिना काम गऱ्यो र प्रायः धेरै काम गऱ्यो तपाईँको अब धोबी खोला लिएर तपाईँको अब यो खरियो खोला लिएर टुक्चा खोला लिएर बल्कु खोला लिएर तपाईँको भचक भचकुसी भन्ने अब सौभक्ति खोला लिएर धेरै खोलाहरू गरेँ कति दिनको लागि भनेर 3 महिनाको लागि भनेर गरेको थियो कामदारलाई हजुर 3 महिना 90 दिनको लागि भनेर उहाँहरूलाई भनिरहेको थियो अब 90 दिनमा तपाईँको 50-40 जनाको चाहिँ सकियो अब लगभग 10-11 जनाको पाइन्छ अब 23 गतिदेखि उहाँहरूको पनि सकिन्छ आज चाहिँ कतिजना हुनुहुन्छ आज टोटल यहाँ टोटल 11 जना हुन्छ जम्मा कम्दा कामदार चाहिँ कतिजना हो टोटली 54 जना थियो 54 जनामा तपाईँको अब 11 जना बाँकी छ हजुर अनि 54 जनामा 11 जना बाँकी हुनु कारण के यस अघि पछि भयो क्या जस्तो 90 दिनको टाइम हुन्छ उहाँहरूको अब 90 दिन अगाडि सकिनेहरूको चाहिँ पठाइसके अगाडि ड्युटी गर्नेहरूको चाहिँ 90 दिन कतिहरूको चाहिँ उहाँहरूको स्थगित हुन्छ ड्युटी अब अलिकति ढिलो चाँडो ढिलो आउनेहरूको चाहिँ अलिकति लङ पछिसम्म हुन्छ नि त होइन त्यही भएर उहाँहरूको 90 दिनसम्म कति कामदारलाई हुन्छ रोजगार सरी 90 दिनसम्म कतिजनालाई रोजगार हुन्छ 90 दिनसम्म धेरैलाई हुन्छ तपाईँको अहिले खोलामा हामीसँग मैसँग खोलामा चिन्ने मात्रै 40-55 जना हो तपाईँको अन्डा तपाईँको मठ मन्दिरमा लिएर तपाईँको खोलाको कोरिडो साइडतिर गरेर तपाईँको के नभने होला हिसाब गऱ्यो भने त 4-5 हजारै हुन्छ हिसाब अनि फुल बडी पनि चेकअप गर्छ उहाँहरूको अस्ति सिभिल हस्पिटल लगेर 54 जना लगेर पुरा औषधि गरेर मेडिकल गरेर अनि तपाईँको फेरि निमोनियाको औषधिहरू पनि उहाँहरूलाई भ्याक्सिनहरू पनि लगाइदिएको छ नगरपालिकाबाट जस सबै चिज भइरहेछ कामदारहरूको प्रतिक्रिया के छ 90 दिन पुगिसकेपछि फेरि पनि रोजगार दियो हुन्थ्यो भन्ने टाइपको उहाँहरू चाहिँ कसरी 90 दिनको लागि आएको उहाँहरूले चाहिँ के भनेको छ भने अब 90 दिन सकियो अब के गर्ने होला भनेर उहाँहरू चाहिँ अलिकति चिन्तित भइरहेछ काम सकेपछि त अब घरमा बस्नु पऱ्यो नि काम भन्ने बित्तिकै फ्याट त भेटिँदैन अनि म्यामले चाहिँ सर म्यामले चाहिँ के भन्नुभएको छ विभागीय प्रमुखहरू सर म्यामले चाहिँ फेरि नवीकरण गर्नुपर्छ भनेर अब तपाईँको असार श्रावण यो श्रावणको फर्स्ट हप्तामा उहाँहरूलाई नवीकरण गर्नु भनेर जानकारी दिएको छ अब यो काम सकेपछि अब 1 हप्ता रेस्ट गरेर उहाँहरू फेरि काठमाडौँ प्लाजा नगरपालिकामा जानुहुन्छ मेरो नाम अमृता रोका हो
यहाँ चाहिँ काम गर्नु भएको छ, खुसी हुनुहुन्छ? खुसी नै छौँ। कति दिन भएको छ तपाईँले काम गर्नु भएको? हामी काम गरेको अब 90 दिन पुग्न आँट्यो, 23 गतेसम्म पुग्छ। कस्तो छ, 90 दिनले पुग्छ कि अझै तपाईँ काठमाडौँ महानगरपालिका थपिदिनुहुन्छ भनेर? हामी त नगरपालिकाले सधैँ रोजगार दिए हुने, हाम्रो लागि काम दिइराखे हुने भन्ने लाग्छ। अहिलेसम्म काम गर्दै गर्दाखेरि के छ तपाईँलाई, के समस्या अप्ठ्यारो यहाँ चाहिँ फेरि काम गर्दै हुनु पायो के? त्यस्तो अप्ठ्यारो समस्याहरू केही छैन, अब काम त सबैजना मिलेर गर्ने हो होइन। हामी 54 जनाको ग्रुप छौँ, अब त्यसमध्येमा सबको अरूको 90 दिन सकेर अब 10 जना बाँकी छौँ। अहिलेसम्म कति जति ठाउँमा सर्टिफाई गर्नु? हामीले सुरुमा त धोबी खोला गऱ्यौँ, त्यसपछि कपन खोला, अनि स्वयम्बु खोला, भजाखुसी खोला, अनि त्यसपछि टुकुचा, अनि त्यसपछि दरबार मार्ग, अब आज यहाँ सबैतिर गरिरहेको छौँ। अब कति जति, अब कति जति कतिवटा ठाउँमा बाँकी छ भन्नु? अब बाँकी त उहाँ म्यामहरूले होइन, नगरपालिकाको म्यामहरूले जो हामीलाई काम दिने सरहरू, उहाँ ठुलो ठुलो कर्मचारी हुनुहुन्छ, हामीले चिनेको छैन। उहाँहरू काम गराउने व्यक्ति चाहिँ कस्तो, एकदम सहज वातावरणमा हुनुहुन्छ तपाईँहरूलाई? हामीलाई एकदम सजिलो हुनुहुन्छ। हामीले सानुमुया महर्जन म्यामलाई चिनेको छ, त्यहाँभन्दा माथि माथि अरू सरहरू म्यामहरू हुनुहुन्छ होला, त्यो चाहिँ हामीलाई थाहा छैन। उहाँले चाहिँ एकदम सहज गराउनुहुन्छ कामको लागि। कामको विषयमा, काम थपको विषयमा अझै भइदियो हुन्थ्यो भन्ने विषयमा के भन्न चाहनुहुन्छ मेरो बालन साथीले? अब उहाँको विषयमा, उहाँले धेरै राम्रो राम्रो काम गर्नुभएको छ, अब पुर्रेका मन्दिरहरू भेट्टाउनु भएको छ, पुर्रेका खोलाहरू खोजी गर्नुभएको छ, सरकारी भनौँ न, सरकारीमा सरकारी जग्गामा घर बनाएर बस्नेहरूलाई नक्सा हेरेर सबै एकदम राम्रो गर्नुभएको छ, हाम्रो नजरले त हामी त राम्रो देखिरहेको छौँ। के छ, काम थपिदियो हुन्थ्यो के छ, कम दिन भयो अझै थपिदियो हुन्थ्यो भन्ने छ बालन साजीलाई भन्न चाहनुहुन्छ? हजुर, हामी त काम हामीलाई सधैँभरि दिए हुन्थ्यो, काम थपिदिए हुन्थ्यो, हामीलाई भड्किन नपरोस्, अब 3 महिना काम सकेपछि बच्चाहरूलाई स्कुल कसरी पढाउने, के काम गर्ने भन्ने भइरहेछ नि त, त्यसो नहोस् भन्ने चाहन्छु। ज्यालामा के छ, ज्यालामा अलि पुगेन जस्तो, अझै थपिदियो हुन्थ्यो भन्ने केही छ त्यस्तो? काम त अब ज्यालामा त थपिदियो हुन्थ्यो जस्तो लाग्छ नि, मान्छेलाई त जति धेरै भए पनि हुन्थ्यो जस्तो लाग्छ होइन। अब काम पनि एकदम गाह्रो नै छ नि। कस्तो, यतिले पुगे जस्तो भइरहेछ तपाईँहरूले? पुग्न त यतिभन्दा कमै हुँदा पनि पुगेको थियो, अहिले पनि पुगिरहेछ, अझ धेर भइदिए नि हुन्थ्यो जस्तो लाग्छ। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण महानगरपालिकाको टिमलाई? सम्पूर्ण महानगरपालिकाकोलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद अनि नमस्कार भन्न चाहन्छु। म हरिशरण शिवाकोटी, यो पेप्सिकोला बसेको 22 वर्ष भयो। जुन 22 वर्षको पेप्सिकोलालाई अहिले तपाईँले हेर्नु भने यो आकाश र पताल देख्नुहुन्छ। र अहिले काठमाडौँ हामीले जसरी दुःख गरेर, म यो नगर समाजसेवाको पूर्व सचिव पनि हो, यहाँ चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको यो हामी पेप्सिकोलाभित्रको चाहिँ यसलाई छुट्टै राज्य भन्छौँ यहाँ चाहिँ, त्यो किनभने हाम्रो यो म लगभग यो भित्री बाटाको पिचको बारेमा तपाईँलाई पनि नयाँ जानकारी होस्, लगभग यो पेप्सिकोला चोकबाट भित्र छिरिसकेपछि यो जग्गा जति प्लानिङ भएको छ यसमा चाहिँ लगभग 13 किलोमिटर बाटो चाहिँ हाम्रो 13 किलोमिटर जति बाटो पर्छ। यति धेरै 13 किलोमिटर भनेपछि कति हिँड्न सकिन्छ, त्यतिभित्रको चाहिँ हाम्रो बाटोहरू छन्। यो हामीले नगर विकासबाट 80% र 20% जनसंहिता र पिच गरेका थियौँ र 10-11 वर्षसम्म थियो सम्म चाहिँ यो बच्यो। र अहिले जुन नगरपालिका पनि, नगरपालिका भन्दा पनि ओडाको सक्रियतामा जुन यो काम भइरहेछ यसलाई चाहिँ म सेलेक्ट गर्छु एकदम एक्समा, किनभने यसलाई चाहिँ काठमाडौँ महानगरपालिकाको 32 नम्बर ओडा, हाम्रो स्थानीय सरकार भनेकै ठुलो सरकार त्यही हो। पोहोर परार हेर्दा यसो गर्दा गर्ला कि भन्ने के भयो कि जस्तो लागेको थियो, तिमीहरूको पिचै छ नि भन्थ्यो। अब उसको पनि त सबै ठाउँमा हामीभन्दा गए गुज्रेको ठाउँहरूमा पनि त पिच गर्नु पऱ्यो, ग्राभल गर्नु पऱ्यो, बनाउनु पऱ्यो। यो वर्षा चाहिँ मध्यनजर राखेर छाती खुला बनाएर यसमा चाहिँ विशेष ओडा 32 नम्बर ओडाले गरेको छ, त्यसमा चाहिँ सक्रियताका साथ हाम्रो यसमा लाग्नुभएको छ देवेन्द्र पराजुली, हाम्रो सीता विश्वङ्खे, अरू सबै लाग्नुभएको छ। तर यो टोलको भेगेमा सीता विश्वङ्खेको एरिया हो र त्यसमा साथ साथमा साथ बिहान भनेको छैन, बेलुका भनेको छैन, राति भनेको छैन, दिउँसो भनेको छैन, जहाँ पनि रिस्पोन्स गर्ने देवेन्द्र पराजुली। यो मोहन मतीसँग बसेको मान्छे भने देवेन्द्र पराजुली हो, काम गर्ने नवराज पराजुली हुनुहुन्छ होला वडा अध्यक्ष, उहाँको ठाउँ गौण राख्नु, उहाँ एउटा कारिन्दा बनाउने ठाउँको मान्छे भयो, तर फिल्डमा खटेर सबै थोक यस्तो हुनुपर्छ भन्ने मान्छे चाहिँ देवेन्द्र पराजुली हो। उसको लागि चाहिँ मैले प्रशंसा गरेर पनि सक्ने ठाउँ छैन,
अब यस्तै द्रुतगतिले जहाँ जहाँ बिग्रेको छ अब यहाँ पेप्सी कोला धेरै ठाउँ छैन माथि एक नम्बर ब्लकमा अलिकति त्यहाँ चाहिँ हाम्रो बाटो यस्तो भयो भनेका छन् यति मलाई सबै एकैचोटि भात खुवाउनु सक्ने भए त डेक्ची किन ठुल्ठुलो बनाउनु पर्थ्यो भनेको छु मैले त्यहाँ दुई एउटा ठाउँ छ अलिक बिचमा अलिकति छ अर्को वर्षको बजेटमा ती ठाउँहरू पनि सम्बोधन भयो भने राम्रो छ र अहिले काम गरिरहेका ठेकदार चाहिँ एकदमै उपयुक्त एकदमै राम्रो आइ एम भेरी ह्याप्पी है त्यो ठेकदारदेखि किनभने अहिले हामीले जहाँ गरेका छौँ पिचमा त्यो सबै काहीँ पानी जमेको छैन एउटा जमेको छ साइराम चोकमा मैले हाम्रो उहाँलाई भन्छु साइराम साइडमा अलिकति बनाउनुपर्छ अनि यही मुखमा जाँदाखेरि उहाँलेको ठाउँमा चाहिँ पानी जम्छ यसलाई पुवाल खोपेर गर्ने हो कि के गर्नुपर्छ यसलाई यही मुखमा छ नत्र जेनरली पिच गरेको ठाउँमा पानी यति मिलाएर क्युरिङ यति मिलाएर तपाईँको ढल बिचको बाटो उठाउने छेउछेउको बाटो चाहिँ झार्ने यो टेक्निकल अलिकति कुरा आएन त्यो गर्दाखेरि राम्रो गरेको छ अब ठेदाले पनि ल्याएर घरको सम्पत्ति ल्याएर हालेर हामीले बनाएको जस्तो यत्रो अग्ला पिच गर्थ्यो भने उसको बियो के किताबमा के छ ओडासँग सम्झौता गर्दा के छ कोटेसन निकाल्दा के छ त्यही अनुसारको उसले काम गरेको छ यसो खुसी छौँ अनि अर्को कुरो चाहिँ हाम्रो ओडाको यहाँ देवेन्द्र सरको पनि ध्यान आकर्षण हो सिसी क्यामेरा ठाउँ ठाउँमा चाहियो चोक चोकमा सिसी क्यामेरा चाहियो यति भयो भने यो टोलमा धेरै राम्रो सुधार हुन्थ्यो महानगरपालिकाको टोलीले त मैले अब हाम्रो अर्को महानगर काठमाडौँ महानगरपालिका हामी केही गर्न गएका छैनौँ अब यहाँ ओडाले राम्रो काम गरेको छ सिसी क्यामेरा बत्ती यी दुइटा चाहिँ अब भइदियो भने अति राम्रो हुन्छ काम भएको छ खुसी छौँ वडा नम्बर 32 को स्थानीय बासिन्दा हो यो त एकदम राम्रो सराहनीय कार्य जस्तो लाग्छ मलाई होइन किनभने यहाँ हाम्रो चाहिँ यो 32 वडाको यो एयरपोर्टबाट जुन बग्ने पानी जुन छ यसले चाहिँ अब यो जाम्ने प्रत्येक वर्ष चाहिँ एकदम धेरै दुःख दिएको अवस्था हो पानी जमेर बस्तीमा छिर्छ भन्ने डर त्रासहरू पनि हामी कहाँ भयो यो भयो गरिरहेको थियो त्यहाँदेखि अब यतिले पनि एउटा चाहिँ एउटा भनौँ न एउटा उदाहरणीय काम भन्छु म यसलाई अब त्यो कामहरू भइदियो भने यसले हामीलाई अब अलि दुःख दिएन अब यसरी नै सधैँ भइरहोस् भन्ने चाहिँ म हाम्रो ऊ छ मेरो नाम शङ्कर बस्नेत म यो मनोरा सेवा प्रणाली जुन यो हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को यो फोहोर मैला व्यवस्थापनमा निरन्तर सक्दै छु अहिलेसम्म तपाईँ कति ठाउँमा सघाइसक्नु भएको छ यस्तो चाहिँ यो यस्तो अब विभिन्न सार्वजनिक ठाउँको चाहिँ हामीले निरन्तरता सहयोग नै गरिरहेछौँ यो काममा जस्तो काठमाडौँ महानगरपालिकासम्म समन्वय र सहकार्य गरेर यो काम हामीले मिलेरै काम गरिरहेछौँ त्यो काम गर्दाखेरि केही वडावासीहरूको यहाँको नगरवासीहरूको केही समस्या के छ त्यही विरोधहरू त्यस्तो केही छ अब यस्तो काममा त खासै विरोध त छैन अब उहाँहरूको सहयोग पनि छ सकेको सहयोग नै गरिराख्नु भएको छ काठमाडौँ महानगरपालिकाको मेयर बालन साहजीलाई के भन्न चाहनुहुन्छ अब काठमाडौँ महानगरपालिकाको मेयर बालन शाह अब अहिले एकदम जुझारु युवा पनि हुनुहुन्छ उहाँले अब गर्न पनि धेरै खोज्नु भएको छ अब उहाँलाई पनि हामी जस्तोले साथ सहयोग गरि नै रहनेछौँ र यस्तो कामहरूमा हाम्रो निरन्तर साथ सहयोग रहनेछ उहाँको यो अभियान धेरै राम्रो छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हस् धन्यवाद हस् धन्यवाद